कारोबार र सदस्य सङ्ख्याका हिसाबले नेपालको सबैभन्दा ठुलो सहकारी संस्था बन्न सफल झापाको बिर्तामोडमा रहेको सहारा नेपाल साकोसले आफ्नो उन्तिसौँ स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदैछ बिर्तामोड नगरपालिका वडा नम्बर दुई चार पानीमा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोसले चार दिवसीय कार्यक्रमको आयोजना गरी उन्तिसौँ स्थापना दिवस मनाउँदै आएको हो चार दिवसीय कार्यक्रमको उद्घाटन पूर्व उप प्रधानमन्त्री प्रकाश मानसिंहले एक कार्यक्रम गरेका थिए सो अवसरमा प्रमुख अतिथि सिंहले मुलुककै ठुलो सहकारी सहाराले जसरी सफलता प्राप्त गरेको छ त्यसको सिको गरेर रा, राजनैतिक दलहरूले पनि सहकार्य गर्दै मुलुक निर्माणमा लाग्नुपर्नेमा जोड दिएका थिए उद्घाटन समारोहमा डाक्टर योगी विकास आनन्दको साथमा जीवन बदल्ने कार्यक्रम र ऐतिहासिक फोटो प्रदर्शनी गरियो एक लाख उनासत्तरी हजार एक सय बयानब्बेजना सदस्य रहेको सहाराले एक्कासीवटा सेवा केन्द्रमार्फत सेवा प्रदान गर्दै आएको छ एक अर्ब अड़सठी करोड़ एघारह लाख छप्पन्न हजार सात सौ सेयर पुजी रहोक सहारा नेपाल साकोसले दस अर्ब एस करोड़ अड़सठी लाख चौरानब्बे हजार नौ सौ बाहरा रुपया ऋण लगानी सो अवसर में जानकारी कराइए सहकारीले विपदका समयमा राहत वितरण लगायतका विभिन्न सामाजिक कार्यहरूमा समेत महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भने गरिबी न्यूनीकरण र उद्यमशीलतासँगै रोजगार सिर्जनामा काम गर्दै आएको छ स्थापना दिवस अन्तर्गत चैत्र बाइस र तेइस गते युवा लक्षित कार्यक्रम र चौबिस गते तनाव व्यवस्थापन र वृहत स्वास्थ्य शिविर कार्यक्रमको आयोजना गरी स्थापना दिवस अन्तर्गतको चार दिवसीय कार्यक्रमको समापन गरिनेछ